दर्शकवृन्द, नेपाली कांग्रेस र नेकपा एमालेको प्लान अनुसार नै राजनीति अघि बढिरहेको हुन्थ्यो भने उपसभामुख इन्दिरा राणाको पद अहिले लगभग गइसकेको हुन्थ्यो। यदि गएकै थिएन भने पनि अबको एक दुई दिनमा उनको पद पक्का जान्थ्यो। तर दुई तिहाईको सरकारले उपसभामुखको मामलामा दुई तिहाई पुर्याउने सम्भावना क्षीण हुँदै गएपछि अहिले सत्तारूढ दलका नेताहरूको बोली फेरिन थालेको छ। उनीहरू भन्न थालेका छन्, हामी उपसभामुख हटाउने तयारीमा थिएनौँ, उपसभामुख हटाइँदैछ भनेर बजारमा त्यत्तिकै हल्ला पिटियो। अरू त अरू उपसभामुख हटाउने योजना अन्तर्गत बालुवाटारमा सत्तारूढ दलका केही नेताहरूको बैठक नै बसालेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बिहिबार यस्तै कुरा गरे। उपसभामुख इन्दिरा राणाले आफ्ना विषयमा संसदमा उठाइएका कुरा के हुन् भनेर प्रधानमन्त्री सम्मिलित एक बैठकमा प्रश्न गरेपछि प्रधानमन्त्री ओलीले उपसभामुख इन्दिरा राणालाई यो बजार हल्ला मात्रै भएकाले यस्ता कुराका पछाडि नलाग्न सुझाव दिए। तर प्रधानमन्त्रीले उपसभामुख हटाउने भन्ने कुरा बजार हल्ला मात्रै भएको भने पनि प्रधानमन्त्रीले भनेको कुरामा पत्याउने आधार छैन। प्रधानमन्त्री ओलीले उपसभामुख हटाउने योजना नै थिएन भनेर यो बजार हल्ला मात्रै हो भने पनि सत्य कुरा के हो भने सरकार उपसभामुख इन्दिरा राणालाई हटाउन चाहन्थ्यो। त्यही अनुसार प्लान पनि बनिरहेको थियो। प्लान बनेरै हो सरकारको नेतृत्व गरिरहेको दल एमालेका मुख्य सचेतक महेश बर्तौलादेखि लिएर अन्य नेताहरूसम्मले संसदमा इन्दिरा राणालाई राजीनामा दिन सुझाएका थिए। अनधिकृत व्यक्तिहरूलाई इन्दिरा राणाले अमेरिकाको भिसाका लागि अमेरिकी दूतावासलाई पत्र लेखेको भन्दै मर्यादा विपरीतको काम गर्ने राणाले बुझेर राजीनामा दिनुपर्ने उनीहरूको तर्क थियो। करिब 19 महिना अघिको त्यो पत्र सम्झाएर यति बेला उपसभामुखसँग राजीनामाको कुरा गर्नुले जो कोहीले पनि बुझ्छन् कि सत्तारूढ दलहरू उपसभामुख हटाउने ध्याउन्नमा थिए। नत्र 19 महिना अघि उपसभामुखले लेखेको भनेको पत्रका विषयमा यसअघि चुपचाप लागेको एमालेका नेताहरू अहिले राजीनामा चाहियो भनेर किन संसदमा बोल्थे? पक्कै उपसभामुख हटाउने नै उनीहरूको प्लान थियो। तर जब प्लान चकनाचुर भयो त्यसपछि भने सत्तारूढ दलकै नेताहरू र त्यसमा पनि प्रधानमन्त्रीले नै भन्न थाले कि उपसभामुख हटाउने भन्ने कुरा बजार हल्ला मात्रै हो, त्यसमा सत्यता छैन। वास्तवमा सत्तारूढ दलका नेताहरूको प्लान चाहिँ कसरी चकनाचुर भयो त? यसका पछाडिका कारण के थिए? अब एकैछिन यसबारे चर्चा गरौँ। खास भएको चाहिँ के हो भने उपसभामुख हटाउनका लागि संसदमा दुई तिहाई सांसदको समर्थन चाहिन्छ। तर दुई तिहाई सांसदको समर्थन यसमा नभएपछि सरकार ब्याक भयो। तपाईँलाई लाग्ला सत्तारूढ दलहरूसँगै पुग्दैन र दुई तिहाई उपसभामुख हटाउने मामलामा नपुग्ने भयो। केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा संसदमा विश्वासको मत दिएको जनमत पार्टी जसको नेतृत्व सीके राउतले गरिरहेका छन् उनले स्पष्ट रूपमा भने कि उपसभामुख हटाउने विषयमा हाम्रो समर्थन रहँदैन। उपसभामुख इन्दिरा राणा अन्तर्राष्ट्रिय रूपमै प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, त्यसैले हामी उहाँलाई हटाउने विषयमा समर्थन जनाउन सक्दैनौँ। जब सीके राउतको भनाइ आयो त्यसपछि प्रधानमन्त्री ओलीदेखि सत्तारूढ दलका अन्य नेतासम्म झस्किए र भन्न थाले उपसभामुख हटाउने हाम्रो कुनै योजना थिएन र छैन, यी सब बजार हल्ला मात्रै हुन्। दर्शकवृन्द, तर बुझ्नुपर्ने कुरा चाहिँ के हो भने उपसभामुखलाई हटाउने विषयमा घुँडा धसेर लागेका दलका नेताहरूको घुँडा नै प्वाल पर्ने भएपछि मात्रै नेताहरू आफ्नो योजनाबाट पछि हटेका हुन्। यद्यपि अरू कुनै ढङ्गले दुई तिहाई पुर्याउने सम्भावना देखियो भने सत्तारूढ दलका नेताहरू उपसभामुख हटाउनतिर लाग्छन् किनकि उपसभामुख विपक्षी दलको हुँदा सत्तारूढ दलहरूलाई कहीँ कतै अप्ठ्यारो परिरहेको छ। यो
अहिलेको राजनीतिक घटनाक्रम भइराखेको छ, जस्तो राजनीतिक परिस्थिति छ, त्योमा र जस्तो किसिमको राजनीतिक चेष्टाहरू, आकाङ्क्षाहरू, स्वार्थहरू छ, त्यो बेलामा यस्तो कुरा प्रस्ताव हुँदै गर्दाखेरि र उहाँहरूले जुन प्रयास गर्दै गर्दा सरप्राइज छ, हामी उहाँहरूबाट योभन्दा धेरै राम्रो अपेक्षा पनि गर्छौँ, त्यसैले गर्दा हामी यसमा के भयो अचानक के आयो सरप्राइज छैन। अर्को कुरा, लोकमान सिंह कार्की जुनबाट राजनीति र राज्य व्यवस्था सबै ग्रसित थियो होइन, त्यो बेलामा महाअभियोग लिएर आउने हिम्मत भएन, एउटा देशबाट अर्को देश चढ्दै गर्दा प्लेनमा भएको बेलामा महाअभियोग ल्याउने हिम्मत गरे होइन, सुशीला कार्कीलाई महाअभियोग लिएर आउने प्रस्ताव गर्दै गर्दा, प्रयास गर्दै गर्दा कहाँ पुग्यो राजनीति, र त्यो बेलाको राजनीतिक दलका नेतृत्वहरू कहाँ पुगे, त्यो दुईवटा चुनावसम्म कहाँसम्म पुगेका थिए त्यो पनि देख्यो। पहिलो तपाईँको प्रश्नको पहिलो अंशमा हामी सरप्राइज छैनौँ, योभन्दा बेटर एक्सपेक्टेसन पनि छैन होइन, उहाँहरूको राजनीतिक स्वार्थ चेष्टा र अहिलेको अभ्यासहरू त्यही नै हुन्छ। दोस्रो, विभिन्न कालखण्डमा यहाँ महाभियोगका अभ्यासहरू भएका छन्, तर त्यो बेला भएको अभ्यास र अहिलेको मुद्दा हामीले तुलना गर्दै गर्दाखेरि अलि हास्यास्पद छैन र यदि छजनाको लागि हामीले भिजाको डेटको लागि मिति मिलाइदिनुहोस् अन्तर्वार्ताको, हामी अलि हतारमा छौँ भनेर अनुरोध भयो, जुन अनुरोध पत्र सम्बन्धित निकायमा दर्ता पनि भएन भनेको त्यसको प्रभाव कतै पनि परेन, अभ्यास गलत नै पाएन, एक्जिक्युट नै भएन, त्यही नियन्त्रित भयो र त्यसको 180 दिन जस्तो पछि बल्ल त्यो आउँछ, लगभग 8-9 महिनापछि, त्योभन्दा धेरै पछि लगभग 18 महिनापछि सम्भवतः त्यो बाहिर आयो होइन, त्यो दस्तावेज भनेपछि यो सबै कुराले चेष्टा, आकाङ्क्षा, उद्देश्य, त्यो सबै कुरा देखाउँछ, स्पष्ट पार्छ कि उहाँहरू एउटा क्लिन, एउटा स्पष्ट राजनीतिक अभ्यास गरिरहनु भएको छैन, यसमा स्वार्थको खेल मात्र छ भनेर यो हामीले यसरी नै लिएको छौँ। अब हाम्रो रियाक्सन के हुन्छ, हामी के जवाफ दिन्छौँ यसमा भने चाहिँ, पहिला हुन त दिउँ, त्यसपछि यसको मूल्य सुशीला कार्कीको लागि प्रयास मात्र गर्दै गर्दाखेरि कस्तो मूल्य चुकाउनु परेको थियो, र नागरिकले त्यो दललाई, त्यो मतदाताले त्यो दललाई कहाँसम्म पुर्याइदिएको थियो, कि गठबन्धन पनि काम लागेको थिएन, त्यो दिन फेरि देख्नु पर्दैछ। सबैलाई थप केही सङ्घर्षको तयारीहरू छैन, अहिले त उहाँहरूले 2-4 जनाले सदनमा यसो त्यो कन्टेक्स्ट सेटिङ हुन्छ, यो पृष्ठभूमि बनाउने काम मात्र गर्नुभयो, त्यो त्यसरी नै हुन्छ, त्यसमा पनि सरप्राइज छैन। तर त्यो गर्दै गर्दाखेरि यसो परिणाम त आउनु बाँकी छ नि अहिले होइन, उहाँहरूले चाहिँ हामीले होइन, हामीले त अस्तिको कुरा सम्झाएको मात्र भन्यो भनेर त्यही स्टेप ब्याक गर्ने सम्भावना पनि त छ, त्यसैले जबसम्म उहाँहरू अगाडि बढ्नुहुन्न तबसम्म हामीले सङ्घर्षको हाम्रो एजेन्डाहरू, हाम्रो प्रोग्राम, हाम्रो कार्यक्रमहरू अगाडि प्रस्तुत गर्ने, सार्वजनिक गर्ने कुरै हो। पहिलेका लागि तपाईँलाई जानकारी गराउँ, एमाले प्रमुख सचेतकको एउटा कुरा र कङ्ग्रेस सचेतकको कुरा। एमालेका प्रमुख सचेतकले के भन्नुभयो भने, यस्तो तयारी नै थिएन, हामी त त्यो सोचेकै थिएनौँ, त्यो मानसिकतामा थिएनौँ, तर भइदियो कि भन्दाखेरि मिडियामा समाचार आयो छ्यापछ्याप्ती, त्यसपछि प्रतिपक्षका सांसदहरू उफ्रिन थाल्नुभयो संसदमा, हामीलाई उत्तेजित बनाउनु भयो, अब हामी निर्णय गर्ने कि नगर्ने भन्ने विषयमा सोच्ने अवस्थामा पुगेका छौँ एउटा यो। अब नेपाली काङ्ग्रेसका सचेतकसँग भर्खरै तपाईँभन्दा अगाडि हामी प्रतिक्रिया दियौँ, उहाँलाई सोधिएको प्रश्न हस्ताक्षर गराउनु भयो भन्दाखेरि अपरिस्थितिले गरायो, यहाँ संसदमा र उपस्थित रहेका कङ्ग्रेस सांसदहरूसँग हामीले हस्ताक्षर गरायौँ भनेको त्यो त अगाडि बढिसक्यो प्रक्रिया, त हस्ताक्षर सङ्कलन भइसकेको छ, अब तपाईँहरूको के यस्तो हेर्नुहोस्, व्यक्तिको उसले काम के गरेको छ देशको लागि, यति महाअभियोग नै लाग्नुपर्ने, महाअभियोग होइन बर्खास्त गर्ने, बर्खास्त गर्ने उहाँहरूले काम के गर्नुभएको छ, एउटा नागरिक, एउटा बेचिएको चेली, जनजाति समुदायको एउटा बेचिएको चेली, जुन जेलमा भएका आमा बुवाको सन्तानलाई पालेर सयौँलाई हुर्काएर घाँसपास कपास शिक्षा स्वास्थ्य सबै चिज दिएर अनि हाम्रो अनुरोधमा राजनीतिमा आउनुहुन्छ र यहाँ उपसभामुख हुनुहुन्छ, त्यो व्यक्तिलाई बचाउन सकिरहेको छैन नेपाली कङ्ग्रेस र एमाले आज, त्यति हो। अपराध के गरेको, अपराध उहाँले जान्नु भएन,
शिक्षाको कमी छ, पढ्ने लेख्ने बेलामा बेचिनु भयो एउटा चेली भएर एउटा जनजाति महिला, त्यसैले गर्दा शिक्षाको कमी हो, कमजोरी भयो, हस्ताक्षर गर्नुभयो, तर त्यो डकुमेन्ट दर्ता नै कतै भएको छैन। 18 वर्षसम्म यहीँ 3 नागरिकता हुने कसैले लुकाएर राखे अरे, होइन 2 पासपोर्ट हुने यही सचिवालयको के कर्मचारीले लुकाएर राखे अरे, अनि पछि आएर खोल्नुभयो र त्यो राजनीतिक रूपमा प्रयोग हुन थाल्यो। यहाँ हेर्नुहोस् त, 7 करोड रुपियाँ बुझाउनु पर्ने, दस्तुर बुझाउनु पर्ने सरकारी जग्गा अधिग्रहण गरे बापत उसले मन्त्री हुन्छ, 900 नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेकोले मन्त्री पद पाउँछ, तर एउटा झुकिएर जानकारी नभएर शिक्षाको कमीले गर्दाखेरि एउटा हस्ताक्षर भयो जसको प्रभाव नकारात्मक केही पनि भएको छैन, दर्ता पनि भएको छैन सम्बन्धित क्षेत्रमा, सम्बन्धित निकायले भनिसक्यो कि हामीका त्यो लेटरको एक्जिक्युसन केही पनि भएको छैन भनेर, तर अहिले त्यो बहानामा उहाँहरूले संवैधानिक परिषदमा बहुमत वा नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व चाहियो भनेर त्यो गर्दै हुनुहुन्छ। हामीले स्पष्ट रूपमा बुझ्छौँ, उहाँहरूलाई शुभकामना छ, गर्नुहोस् यो गर्नुहोस्, तर यसको जवाब चुनाव बेलामा के दिनुहुन्छ? जनजातिको महिलासँग, छोरीसँग, चेलीबेटीसँग जनजातिको घरमा गएर मत कसरी माग्नुहुन्छ नेपाली काङ्ग्रेस र एमाले? कि एउटा बल्ल तल्ल पहिलो जनजातिको छोरी यहाँ कोही पुगेको थियो, देख्न सक्नु भएन, एउटा बेचिएको चेली फर्केर आएर समाजमा उभिन खोज्दै थियो, देखिन सक्नु भएन, एउटा जेलमा भएको नागरिकको छोराछोरीलाई कसैले पढाउँदै थियो, देख्न सक्नु भएन, अनि के को राजनीति गर्नुहुन्छ? यही पद चाहिएको, यही पद चाहिएको, त्यो पद लिएर के गर्नुहुन्छ भन्नुहोस् न, एक्सन प्लान दिनुहोस् न, हामी के गर्छौँ, देश कसरी बनाउनुहुन्छ? हुन त 35 वर्षदेखि कसरी बनाउँदै हुनुहुन्छ देखिसक्यो, तर अब त्यो पद लिएर कसरी बनाउनुहुन्छ, एक्सन प्लान दिनुहोस्, हाम्रो पद पनि दिन्छौँ हामी, यो पनि लिनुहोस् तपाईँहरू, बधाई छ तपाईँहरूलाई भनेर, गर्ने त केही होइन, गर्ने त त्यही सबै के गर्नुहुन्छ कसरी गर्नुहुन्छ हामीले 35 वर्षदेखि देखेकै छौँ, त्यसैले हामी के गर्छौँ, हामी कसरी रियाक्ट गर्छौँ भन्ने त्यो देख्न बाँकी छ। तर एउटा कुरा पक्का हो कि नेपाली काङ्ग्रेस र एमालेलाई वा सत्ता गठबन्धनमा भएको सबै दललाई यो एउटा बर्खास्ती होस् वा महाभियोग होस् यो एकदमै धेरै महँगो पर्ने कुरा छ, उहाँहरू रुनुपर्ने दिन आउनेछ, र त्यो महिला जसलाई जुन कहाँबाट बेचिएर आएको चेली त्यहाँ पाउनु भएको महिलाको आँसुको चित्कारको मूल्य उहाँहरू सबैजनाले तिर्नु, यो अभिशाप पनि हो।